Sadhana Online Talent Hunt Singing Competition Season 2. नमस्ते, तपाई हेर्दै हुनुहुन्छ मिथिला नेपाल टेलिभिजन र यो हो साधना कला केन्द्रको प्रस्तुति साधना अनलाइन ट्यालेन्ट हन्ट सिंगिङ कम्पिटिसन सिजन 2। म चाहिँ तपाईहरुको साथमा रूपा खिसिङ। हाम्रो सयौं कन्टेस्टेन्टहरूले फर्स्टमा पार्टिसिपेट गर्नुभएको थियो यस कार्यक्रममा। अफ कोर्स हामीले सधैँ चाह्यौं देश विदेश जतासुकै रहे तापनि उहाँहरूको प्रतिभालाई तपाईहरुमाझ लिएर आऊँ, तपाईहरुमाझ प्रस्फुटन गराऊँ, उहाँलाई लोकप्रिय बनाऊँ भनेर हामीले सदैव यही उद्देश्यका साथ यो कार्यक्रमलाई अगाडि बढायौं। पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गर्दै लास्ट वीक हामीले टप 40 कन्टेस्टेन्टहरूको पर्फर्मेन्स तपाईहरुमाझ राख्यौं भने आज टप 25 कन्टेस्टेन्टहरू मात्रै हामीसँग हुनुहुन्छ। धेरै ट्यालेन्टेड पर्फर्मेन्सहरू हामीले हेरिहाल्यौं, उहाँहरूको गीतहरू सुन्यौं, उहाँको सुर ताल सबै कुरालाई हाम्रो जजहरूले पनि आफ्नो कमेन्टहरू राख्नुभयो, आफ्नो प्रतिक्रियाहरू दिनुभयो र जजहरूबाटै सेलेक्ट भएर उहाँहरू अहिले यो टप 25 सम्म आउनु भएको छ। टप 25 मा सेलेक्ट हुनुभएको कन्टेस्टेन्टहरूलाई भने जजहरूको मात्र नभएर तपाईं सम्पूर्ण भ्युअर्स जति पनि हुनुहुन्छ तपाईहरुको साथको आवश्यकता पर्नेछ, किनकि टप 25 बाट हाम्रो भोटिङ सुरु हुँदैछ। यानी कि उहाँहरूलाई टप 25 बाट अघिल्लो चरणमा लानको लागि भने तपाईहरुको ठूलो भूमिका रहनेछ। तपाईले उहाँलाई सपोर्ट गर्नको लागि उहाँलाई भोट गर्नुपर्नेछ। सो आज पनि हामी हाम्रा टप 5 कन्टेस्टेन्टहरूको पर्फर्मेन्स पुनः तपाईहरुमा प्रस्फुटन गर्नेछौं। तपाईले त्यो पर्फर्मेन्स हेर्नु होला ध्यानपूर्वक, सबै हाम्रो कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र आफुलाई मनपर्ने कन्टेस्टेन्ट जो हुनुहुन्छ उहाँलाई सपोर्ट गर्नका निम्ति उहाँलाई भोट गरिदिनु होला। र भोट गर्नको लागि हाम्रो भोटिङ पार्टनर हुनुहुन्छ फर नेशनल ई-सेवा र इन्टरनेशनलको लागि भने ग्लोबल अनलाइन पे रहेको छ। यो कार्यक्रम सुरु गर्नु अघि म हाम्रो टप 25 कन्टेस्टेन्टहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र शुभकामनाको साथसाथै उहाँलाई बेस्ट विशेस पनि अघिल्लो चरणहरुमा अझै राम्रो पर्फर्मेन्सहरू दिँदै जानु होला भन्दै टप 25 कन्टेस्टेन्टको नामहरू तपाईहरुमा स्पष्टिदै छु। वी हैव contestant number 873 from Lazimpat, Arun Lal Shrestha. Contestant number 775 from Birta Mode, Ayush Khimire. Contestant number 770 from Morang, Babina Phatarai. Contestant number 764 from Dubai, Bhim Sherma Limbu. Contestant number 871, Kabre Palanchokबाट Chitta Tamang. Contestant number 775 from Saudi, David Yakha. Contestant number 831, Basundharabata, Eva Neupane. Contestant number 808, Sikkim, India bata, Geet Nugo. Contestant number 792, Tinkune bata, Manish Thakal. Contestant number 739, Dhankuta bata, Manoj Chemjo. Contestant number 756 from Sanepa, Meena Prajapati. Contestant number 846, again Sikkim, India bata, Neelam Tamang. Contestant number 830 from UAE, Praveen Lama. Contestant number 793, Sikkim, India, Pramila Chetri. Contestant number 744, Biratnagar bata, Prem Khatiora. Contestant number 767, Patan bata, Rajendra Shakya. Contestant number 828, Damak Chapa bata, Ritu Seva. Contestant number 787 from UK, Sudha Shrestha. Contestant number 817 from Bhutan, Suk Rai. Contestant number 740, Lalitpur bata, Suman Shakya. Contestant number 778 from Taplejung, Suren Limbu. Contestant number 796, Sinamangal bata, Suresh Pradhan. Contestant number 865, Ilam bata, Tika Magar. Contestant number 806 from UK, Ujwal Bhandari. Contestant number 845, Korea bata, Yagya Rai. टप 25 कन्टेस्टेन्ट हामीमाझ हुनुहुन्छ, तपाईहरुमाझ मैले राखि नै हाले। हाम्रो यो कम्पिटिसनमा देशभित्रको मात्र नभएर देश बाहिर चारैतिर छरिएर रहनु भएको प्रतियोगीहरूले सहभागिता जनाउनु भएको थियो। त्यसको लागि धेरै धेरै धन्यवाद र जतिले मेहनत गरेर टप 25 सम्म आउनु भएको छ पुनः एकपटक हृदयदेखि तपाईहरुलाई शुभकामना
शुभकामना र अगाडिको जर्नीको लागि पनि धेरै धेरै बेस्ट विशेस भन्दै आजको यो कार्यक्रम सुरु गर्न चाहन्छु। तर त्योभन्दा अगाडि हाम्रो सबै भ्युअर्सलाई पुनः एकपटक अनुरोध गर्न चाहे, आफूलाई मनपर्ने कन्टेस्टेन्ट जो हुनुहुन्छ हाम्रो टप 25 कन्टेस्टेन्ट मध्ये उहाँहरूलाई सपोर्ट गर्नको निम्ति, उहाँहरूलाई अझ अगाडि बढाउनको निम्ति चाहिँ तपाईँहरूले भोट गर्दै गर्नुहोला। सो भोटिङ प्रोसेस भने म तपाईँहरूमा आज अब भन्न जाँदैछु। नेसनली नेपालबाटै तपाईँहरू भोट गर्दै हुनुहुन्छ भने ई सेवाको थ्रुबाट तपाईँले भोट गर्न सक्नुहुन्छ। फर द्याट द प्रोसेस इज, फर्स्टमा ई सेवाको एप डाउनलोड गर्नुहोस् फर स्योर। त्यसपछि न्यू सर्भिसमा गई साधना अनलाइन ट्यालेन्ट हन्टको लोगोमा क्लिक गर्नुहोला। त्यसपछि सेलेक्ट कन्टेस्टेन्ट भन्ने अप्सन आउँछ, तपाईँले त्यसमा क्लिक गर्नुहोला। त्यसपछि सबै कन्टेस्टेन्टको फोटोसहित नाम तपाईँले देख्न सक्नुहुनेछ। अब आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई छानी नम्बर अफ भोट कति दिन चाहनुहुन्छ, 1 2 3 4 50 100 जति दिन मन लाग्छ तपाईँलाई त्यति तपाईँले भोट दिन सक्नुहुन्छ आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई जिताउनका निम्ति। भोटको नम्बर पनि लेखेर तपाईँले प्रोसिड गर्नुहोला र त्यसपछि कन्फर्ममा क्लिक गरी आफ्नो आइडी राखी सबमिट गर्नुहोस्। एन्ड त्यसै चाहिँ तपाईँले हाम्रो कन्टेस्टेन्टलाई नेपालबाटै भोट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू बाहिरबाट भोट गर्दै हुनुहुन्छ भने ग्लोबल अनलाइन पेको थ्रुबाट गर्न सक्नुहुन्छ। फर द्याट द प्रोसेस इज, फर्स्ट अफ अल तपाईँहरूले ग्लोबल अनलाइन पेको वेबसाइट भिजिट गर्नुपर्ने हुनेछ www.globalonline.com र त्यो भिजिट गरिसकेपछि तपाईँहरूले त्यहाँ वेब एप अथवा इभेन्ट्स ट्याब देख्नुहुनेछ, त्यसमा ट्याब गर्नुहोला। त्यो भित्र गइसकेपछि तपाईँले साधना अनलाइन ट्यालेन्ट हन्ट 2077 ट्याबमा क्लिक गर्नुपर्ने हुनेछ र क्लिक गरिसकेपछि तपाईँले कन्टेस्टेन्टहरूलाई फर स्योर त्यहाँ देख्नुहुनेछ। आफूलाई मनपर्ने कन्टेस्टेन्टमा क्लिक गरेर तपाईँले त्यसको थ्रुबाट भोट गर्न सक्नुहुन्छ। सो दिज आर दि भोटिङ प्रोसेसेस। तपाईँले आफूलाई मनपर्ने कन्टेस्टेन्टहरूलाई धम्माधम भोट दिन थाल्नु होला आजबाट नै, किनकि यो माघ 15 गतेसम्म मात्रै भोटिङ खुल्ला हुनेछ हाम्रो। सो तपाईँले चाहिँ छिटोभन्दा छिटो, धेरैभन्दा धेरै कतिवटा भोट दिन चाहनुहुन्छ त्यतिवटा भोट दिँदै जानु होला हाम्रो कन्टेस्टेन्टहरूको लागि। र आफूलाई मनपर्ने कलाकारलाई, उहाँहरूलाई हामी कलाकार नै भन्छौँ हाम्रो कन्टेस्टेन्टहरूलाई, बिकज यति धेरै राम्रो गीतहरू गाउनुहुन्छ। उहाँलाई चाहिँ भोट गरेर अगाडि बढ्न तपाईँहरूको पनि साथ र सहयोग दिनुहुने आशा गर्दछौँ हामी भन्दै आजको यो कार्यक्रमलाई सुरु गरिहालौँ। हेरौँ हाम्रो कन्टेस्टेन्टको पर्फर्मेन्सहरू। उहाँले आफ्नो लागि भोट अपिल पनि गर्नुभएको छ, उहाँहरूको गीत पनि सुनिदिनु होला र उहाँहरूको अपिललाई पनि सुनिदिनु होला। जानुलाई थाहा होला चोट के हो, खुकुरीको कति लाग्छ, माया झै बिर्सी जाने मिठुरीको एक्लो परानी कहाँ गई मिठुमा मनको बिरानी, एक्लो परानी कहाँ गई मिठुमा मनको बिरानी। नमस्ते। साधना कला केन्द्रद्वारा आयोजित विश्वव्यापी अनलाइन सिङ्गिङ रियालिटी सो साधना अनलाइन ट्यालेन्ट हन्ट सिजन 2 को म कन्टेस्टेन्ट नम्बर 739 मनोज चेम्जोङ धनकुटाबाट सम्पूर्ण जजेस आयोजक टिमहरूको साथ र सपोर्टले गर्दाखेरि म अहिले टप 25 मा पर्न सफल भएको छु। सो उहाँहरूलाई म हार्डली थ्याङ्क यू भन्न चाहन्छु। र अब टप 10 को लागि भने चाहिँ सम्पूर्ण जजेस सँगसँगै यहाँहरूको पनि भोटको एकदमै आवश्यक परेको हुनाले म टप 10 मा परेको हेर्न चाहनुहुन्छ र मेरो अन्य प्रस्तुतिहरू पनि हेर्न चाहनुहुन्छ भने कृपया धेरैभन्दा धेरै भोट गरिदिनु होला। थ्याङ्क यू। धेरै दिन भयो तिम्रो झझल्को यो मनमा आउन छोडिदो, धेरै दिन भयो तिम्रो झझल्को यो मनमा आउन छोडिदो, कतै तिमीले माया मायो कि मलाई साँच्चै नै भुलिदियो कि, धेरै दिन भयो तिम्रो झझल्को यो मनमा आउन छोडिदो,
केवल तिमीसँग दुई मुटुको ढुकढुकीमा एउटै थियो रङ्ग। नमस्ते, म ललितपुर चकपरबाट सुमन साक्य। साधना अनलाइन ट्यालेन्ट हन्ट सिजन 2 को प्रतियोगी नम्बर 740 यहाँहरूकै साथ र मायाले गर्दा आज म क्वार्टर फाइनलसम्म पुग्न सफल भएको छु। यदि यहाँहरूलाई मेरो गायन मनपर्छ र टप 10 सेमी फाइनलमा मेरो प्रस्तुति हेर्न चाहनुहुन्छ भने मलाई सकेसम्म धेरै भोट गरिदिनु भई मेरो साथ दिनुहुन हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला सौभाग्यशाली उठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली उठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए। सम्पूर्णमा नमस्कार, म प्रेम खतिवडा विराटनगरबाट। मेरो कन्टेस्टेन्ट नम्बर रहेको छ 744। आज म साधना कला केन्द्रद्वारा आयोजित कार्यक्रम साधना ट्यालेन्ट हन्टमा टप 25मा पर्न सफल भइसकेको छु। यो सब हजुरहरूको माया र आशीर्वादले गर्दा नै सफल भएको छ। अब यहाँदेखि आगामीका दिनहरूमा चाहिँ भोटिङ राउन्ड रहेको हुनाले हजुरहरूको आशीर्वाद र माया सँगसँगै सहयोगको पनि खाँचो रहेको हुनाले मलाई टप 10मा पर्न सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। मलाई यदि हजुरहरूले टप 10मा परेको देख्न चाहनुहुन्छ भने कृपया 744 नम्बरको मेरो कन्टेस्टेन्ट नम्बरमा हजुरहरूले भोट गरेर मलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। काले पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, काले पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। हातभरि फोरा उठ्यो जोरको डाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा। पाडी आयो काली गङ्गा कुना कानी खेल्दै, हजुरलाई भेटौँ भनी आगो बयल खेल्दै। काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। नमस्ते, साधना अनलाइन ट्यालेन्ट हन्ट सिजन 2 को कन्टेस्टेन्ट नम्बर 756 म मीना प्रजापति सानेपा ललितपुरबाट टप 25मा पर्न सफल भएकी छु र अब टप 10मा आफ्नो ठाउँ बनाउन र आफ्नो प्रस्तुति तपाईहरु समक्ष प्रस्तुत गर्न मलाई यहाँहरूको माया र सहयोगको जरुरी छ। त्यसको लागि तपाईहरुले भोट गर्न सक्नुहुनेछ र आशा राख्दछु कि तपाईहरुको भोटले म टप 10मा पर्न सफल हुनेछु। धन्यवाद।
ओके, अहिलेको लागि पनि हाम्रो छोटो ब्रेक लिने टाइम आएको छ. डु नट गो एनीवेयर, वी विल बी राइट ब्याक. Sadhana Online Talent Hunt Singing Competition Season 2. वर्षौपछि घर फर्कदैछु. निकै परिवर्तन भएछ मेरो देशमा. विकासका संरचनाले देशको भविष्य कोर्दै रहेछन्. यस्तो देख्दा मुस्कानमा चमक छाउँदो रहेछ. बाबा, यो चोटि त म पनि तपाईसँग जान्छु है. अब भने केही गर्नै पर्छ. अठोट जब मन भित्रैबाट आउँछ, केही गर्ने चाहनालाई अझ साकार बनाउँछ. समृद्धिको लागि सिभिल ब्याङ्क. गाइस, हाई, प्रभु पेको एप डाउनलोड गर त. मसँग अर्को एप अलरेडी छँदैछ नि. यसबाट बिल तिर्न मिल्छ, पैसा ट्रान्सफर गर्न मिल्छ, बसको टिकटदेखि एयरलाइन्सको टिकट पनि किन्न मिल्छ. त्यो त हामीसँग पनि छ. तिमीहरूको एपमा ब्याङ्क त होला, तर ब्याङ्क जस्तै सहकारीबाट पनि कारोबार गर्न मिल्छ. क्युआर कोड मार्फत सजिलैसँग पैसा तिर्ने सुविधा छ. रेफर गरे बापत पैसा, बोनस पोइन्ट, हाइएस्ट क्यासब्याक पाइन्छ. युपिआई कार्ड एक्सेप्ट हुन्छ. प्रभु पेबाट पैसा पठाएपछि पायो पाएन भनेर च्याट गर्न पनि मिल्छ. तिमीहरूको एपमा आफ्नै च्याट सिस्टम छ? त्यो त छैन. तिमीहरूको दाइसँग छ. अरू कुरा छाड्देऊ, प्रभु पे एप डाउनलोड गर. प्रभु पे वालेट अब मोबाइलमा. Nepal's #1 music and dance school, Sadhana Kala Kendra. All type of dance and vocals, guitar, keyboard, violin, flute, tabla, madal, all types of musical instruments. Classes are based on international staff notation. उत्कृष्टताको 28 वर्ष हामी सँगसँगै. Remember us, indigenous cultures and varieties program, culture and modern dress, stage, sound, light, effects, event management, etc. etc. Website www.sadhanakalakendra.com.np. Kamaladi Mode, Putali Sadak, Kathmandu, Nepal. Phone 444-0168 444-0228. International Standard of Dance and Music School. Nepal's #1 UNESCO certified music and dance school, Sadhana Kala Kendra. सफलताको एकमात्र रहस्य साधना. Exclusive music partner, Music Nepal. Official makeup, Orchid Beauty Saloon and Spa Academy, Kamaladi Mode, Kathmandu, Nepal. Official wardrobe, Kara Fashion Collection, Kupandol, Lalitpur. Official online partner, Himalayan Post. Sadhana Online Talent Hunt Singing Competition Season 2. वेलकम ब्याक आफ्टर द्याट सर्ट ब्रेक. तपाईहरू हेर्दै हुनुहुन्छ साधना कला केन्द्र र मिथिला नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति साधना अनलाइन ट्यालेन्ट हन्ट सिंगिङ कम्पिटिसन सिजन 2. दिस प्रोग्राम इज सपोर्टेड बाई सिभिल ब्याङ्क, टौवा क्रिएसन, सिन्ड्रेला ड्रेस हायर सेन्टर, पञ्चदेवल विनायक नगरपालिका अछाम, किङ्स प्यालेस रोदी क्लब एन्ड K-pop लाजिमपाट. And our voting partners are for national eSewa, for international global online pay. And this program is promoted by Nepal Tourism Board. Okay, अब फेरि पनि हामी बाँकी कन्टेस्टेन्टहरूको पर्फर्मेन्स र उहाँको भोट अपिललाई पनि सुनिहालौँ. सपना भुलाई सारा आंसू फिर जाओ मंदिर तस्वीर सपना भुलाई सारा
आयुष घिमिरे बिर्तामठ झापाबाट मेरो कन्टेस्टेन्ट नम्बर 757 रहेको छ। साधना कला केन्द्रद्वारा आयोजित नेपाल्स फर्स्ट अनलाइन रियालिटी सो साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2 को टप 25 अर्थात् क्वार्टर फाइनलमा पुग्न सफल भएको छु र अबको आउँदो सेमी फाइनल र फाइनल राउन्डमा पुग्न हजुरहरूको साथ सपोर्ट एकदमै महत्त्वपूर्ण भएकाले हजुरहरूले कृपया मलाई भोट गरिदिनु होला। धन्यवाद। तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मनकी मायालु भनौँ, तिमीलाई म के भनौँ। फूल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा नमस्ते, म राजेन्द्र साक्य कन्टेस्टेन्ट नम्बर 767 पाटनबाट साधना कला केन्द्रद्वारा आयोजित विश्वव्यापी अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2 मा आदरणीय निर्णायक टोली तथा आयोजक टोलीको प्रेरणा र साथ पाएर म टप 25 सम्म पुग्न सफल भएको छु। त्यसका लागि निर्णायक टिम तथा आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अबको राउन्ड टप 10 का लागि निर्णायक टिमका साथसाथै यहाँहरूको भोटको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले मेरो अर्को प्रस्तुतिका लागि यहाँहरूले बढीभन्दा बढी भोट दिई मलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते, म बबिना भट्टराई खतिवडा, मोरङ विराटनगर, हाल काठमाडौँबाट। साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2 को कन्टेस्टेन्ट नम्बर 770 हजुरहरूकै माया र सपोर्टले गरेर आज म क्वार्टर फाइनलमा पुग्न सफल भएकी छु। यदि हजुरहरूलाई मेरो प्रस्तुति मनपर्छ भने मलाई टप 10 मा देख्न चाहनुहुन्छ र मेरो प्रस्तुति अगाडि पनि हेर्न चाहनुहुन्छ भने कृपया मलाई धेरैभन्दा धेरै भोट गरेर सहयोग गरिदिनुहोला। धन्यवाद। घुम्तीमा नाउ है घुम्तीमा नाउ है आँखा तिमी जुदाउन बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन घुम्तीमा नआउ है। भोलि जब हुन्छौँ हामी एक अर्को सँग टाढा टाढा फुल जस्तो माया पनि बिझाउने भन्छ काढा काढा सुत्केरामा रात बेच सक्ने छैनौ निदाउन घुम्तीमा नआउ है। हेलो हाई दर्शन नमस्ते, म डेभिड ज्याखा हाल साउदीबाट र मिथिला नेपाल टेलिभिजनमा प्रसारण भइरहेको नेपालकै पहिलो अनलाइन रियालिटी सो साधना कला केन्द्रद्वारा आयोजित साधना अनलाइन ट्यालेन्ट हन्ट सिजन 2 मा मैले पनि भाग लिएको छु र क्वार्टर फाइनल अर्थात् टप 25 मा पर्न सफल भएको छु। टप 10 को लागि हजुरहरूको धेरैभन्दा धेरै माया सपोर्ट खाँचो भएको कारणले मैले भोटको अपेक्षा राख्दैछु। हजुरहरूले धेरैभन्दा धेरै माया गरेर सपोर्ट गरेर भोट गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु। मेरो कन्टेस्टेन्ट नम्बर रहेको छ 775। थ्याङ्क यू सो मच। ओके, पुनः एकपटक ब्रेक लिने समय आएको छ। हामी यो छोटो ब्रेकपछि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2। साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2। वर्षौंपछि घर फर्कँदैछु, निकै परिवर्तन भएछ मेरो देशमा। विकासका संरचनाले देशको भविष्य कोर्दै रहेछन्। यस्तो देख्दा मुस्कानमा चमक छाउँदो रहेछ। बाबा योचोटि त म पनि तपाईसँग जान्छु है। अब भने केही गर्नै पर्छ। अठोट जब मन भित्रैबाट आउँछ, केही गर्ने चाहनालाई अझ साकार बनाउँछ। समृद्धिको लागि सिभिल ब्याङ्क। गाइस, हाई, प्रभु पेको एप डाउनलोड गर त। मसँग अर्को एप अलरेडी छँदैछ नि। यसबाट बिल तिर्न मिल्छ, पैसा ट्रान्सफर गर्न मिल्छ, बसको टिकट देखि एयरलाइन्सको टिकट पनि किन्न मिल्छ। त्यो त हामीसँग पनि छ। तिमीहरूको एपमा ब्याङ्क त होला, तर ब्याङ्क जस्तै सहकारीबाट पनि कारोबार गर्न मिल्छ? क्युआर कोड मार्फत सजिलैसँग पैसा तिर्ने सुविधा छ। रेफर गरे बापत पैसा, बोनस पोइन्ट, हाइएस्ट क्यासब्याक पाइन्छ। युपिआई कार्ड एक्सेप्ट हुन्छ। प्रभु पेबाट पैसा पठाएपछि पायो पाएन भनेर च्याट गर्न पनि मिल्छ। तिमीहरूको एपमा आफ्नै च्याट सिस्टम छ? त्यो त छैन। तिमीहरूको दाइसँग छ। अरू कुरा छाड्देऊ, प्रभु पे एप डाउनलोड गर। प्रभु पे वालेट अब मोबाइलमा। Nepal's #1 music and dance school, Sadhana Kala Kendra. All type of dance and vocals, guitar, keyboard, violin, flute, tabla, madal, all types of musical instruments. Classes are based on international staff notation. उत्कृष्टताको 28 वर्ष हामी सँगसँगै
Remember us, indigenous cultures and varieties program, culture and modern dress, stage, sound, light, effects, event management, etc. etc. Website www.sadhanakalakendra.com.np. Kamaladi Mode, Putali Sadak, Kathmandu, Nepal. Phone 444-0168 444-0228. International Standard of Dance and Music School, Nepal's #1 UNESCO certified music and dance school, Sadhana Kala Kendra. सफलता को एकमात्र रहस्य साधना. Exclusive music partner, Music Nepal. Official makeup, Orchid Beauty Saloon and Spa Academy, Kamaladi Mode, Kathmandu, Nepal. Official wardrobe, Kara Fashion Collection, Kupandol, Lalitpur. Official online partner, Himalayan Post. Sadhana Online Talent Hunt Singing Competition Season 2. वेलकम ब्याक आफ्टर द्याट सर्ट ब्रेक. तपाईहरू हेर्दै हुनुहुन्छ साधना कला केन्द्र र मिथिला नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2. वेल टप 25 कन्टेस्टेन्टहरूको पर्फर्मेन्सहरू तपाईँहरू हेरिरहनु भएको छ र सबै भ्युअर्सहरूलाई फेरि पनि अनुरोध हामी गरिरहेको पनि छौँ भोट गर्दै गर्नुहोला भनेर. आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई सपोर्ट गर्नुहोस्. सपोर्ट गर्नका निम्ति तपाईँले भोट गर्न सक्नुहुन्छ र उहाँलाई अगाडि बढ्न हेल्प गर्न सक्नुहुन्छ, साथ दिन सक्नुहुन्छ. वेल भोट गर्नको लागि हाम्रो भोटिङ पार्टनर्स ई-सेवा हुनुहुन्छ नेपालभित्रबाट गर्नका निम्ति र फर इन्टरनेसनल ग्लोबल अनलाइन पे हुनुहुन्छ हाम्रो भोटिङ पार्टनरमा. तपाईँले नेपालभित्रबाट भोट गर्दै हुनुहुन्छ भने फर्स्टमा ई-सेवा एप डाउनलोड गर्नुहोस्. त्यसमा तपाईँले न्यू सर्भिसेसमा गई साधना अनलाइन ट्यालेन्ट हन्टमा क्लिक गर्नुहोला. त्यसमा तपाईँले सिलेक्ट कन्टेस्टेन्ट भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्. त्यसपछि सबै कन्टेस्टेन्टहरूको फोटोसहित नाम तपाईँहरूमा आउनेछ. आफूलाई मनपर्ने कन्टेस्टेन्टको नाम तपाईँले क्लिक गर्न सक्नुहुन्छ र प्रोसेसलाई प्रोसिड गर्न सक्नुहुन्छ. एन्ड दिस इज हाउ यु क्यान भोट फर यर फेभरेट कन्टेस्टेन्ट भाया ई-सेवा. र ग्लोबल अनलाइन पेको थ्रुबाट गर्नका निम्ति भने तपाईँले फर्स्टमा www.globalonline.com वेबसाइट भिजिट गर्नुपर्ने हुनेछ. त्यसमा तपाईँहरूले वेब एप और इभेन्ट्स देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला. आफ्टर द्याट साधना अनलाइन ट्यालेन्ट हन्ट 2077 तपाईँले ट्याप गर्नुहोला र त्यसपछि आफूलाई मनपर्ने कन्टेस्टेन्टमा क्लिक गरेर उहाँलाई भोट गर्न सक्नुहुन्छ. यति भन्दै अहिलेको लागि पुनः एकपटक अरू कन्टेस्टेन्टहरूको पर्फर्मेन्स फेरि हेरिहालौँ. मलाई नसोधा कहाँ दुख्छ गाउँ, मलाई नसोधा कहाँ दुख्छ गाउँ, म जे छु ठिकै छु बिथोल्न नआऊ, मलाई नसोध कहाँ दुख्छ गाउँ. मेरो जिन्दगीमा सधैँ यो उदासी सकेकै छु जिउन. हेलो नमस्ते, म सुरेन लिम्बू, कन्टेस्ट नम्बर 778 ताप्लेजुङबाट. यस साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2 को
टप 25मा पर्न सफल भएको छु र टप 10 को लागि चाहिँ तपाईहरुको भोटको आवश्यक परेको हुनाले प्लिज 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 मलाई भोट गरेर टप 10 मा पुग्नको लागि सहयोग गरिदिनु होला। नमस्कार, मेरो नाम सुधा श्रेष्ठ। म विराटनगर मोरङबाट हाल युकेमा बसोबास गर्दै आइरहेको छु। साधना कला केन्द्रद्वारा आयोजित साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2 को उत्कृष्ट 25 प्रतिस्पर्धी मध्येमा म पनि पर्न सफल भएको छु। यदि हजुरहरूले मलाई अर्को राउन्ड यानि कि टप 10 मा लग्नु चाहनुहुन्छ भने प्लिज मेरो गीतलाई लाइक, शेयर, कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूले मलाई भोट पनि गर्न सक्नुहुनेछ। मेरो भोटिङ कोड रहेको छ 787। थ्याङ्क यू। लाग्छ मन हेरिरहु एकनास तिमीलाई, लाग्छ मन हेरिरहु एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, लाग्छ मन हेरिरहु। समय पनि जहाँको त्यही अडिरहो, मूर्ति बनी समय पनि जहाँको त्यही अडिरहो, मिलनका छेडहरू जीवनभर लम्बिरहो, मन मन्दिरमा सजाऊँ आज तिमीलाई। नमस्कार, म मनिष ढकाल, कन्टेस्टेन्ट नम्बर 792 तिनकुने काठमाडौँबाट। यस साधना अनलाइन ट्यालेन्ट हन्ट सिजन 2 को टप 10 मा मलाई देख्न चाहनुहुन्छ भने कृपया जतिसक्दो चाँडो धेरैभन्दा धेरै भोट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। न बिर्से
सजाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई त्यो यात्रा सुनौलो त्यो यात्रा सिंहौलो त्यो यात्रा सुनौलो त्यो यात्रा सुनौलो अनि साथ तिम्रो त्यो यात्रा सुनौलो अनि साथ तिम्रो सम्झेर भेट्न बोलाए तिमीलाई सम्झेर भेट्न बोलाए नमस्कार म प्रमिला छेत्री कन्स्टेन्ट नम्बर 793 रङली सिक्किमबाट साधना अनलाइन ट्यालेन्ट हन्ट सिजन 2 को टप 10 मा मलाई देख्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै भोट गरिदिनु हुन अनुरोध गर्दछु धन्यवाद वेल टप 25 कन्टेस्टेन्टको पर्फर्मेन्सहरू हामी तपाईँहरूमाझ राख्दैछौँ उहाँलाई भोट भने गर्दै गर्नुहोला किनकि माघ 15 गतेसम्म मात्र तपाईँले भोट गर्न मिल्नेछ सो भोट गर्दै गर्नुहोला अहिलेको लागि भने हामी लिन्छौँ छोटो ब्रेक पुनः हामी तपाईँहरूमाझ आउने नै छौँ स्टे ट्युन्ड Sadhana Online Talent Hunt Singing Competition Season 2 वर्षौपछि घर फर्कँदैछु निकै परिवर्तन भएछ मेरो देशमा विकासका संरचनाले देशको भविष्य कोर्दै रहेछन् यस्तो देख्दा मुस्कानमा चमक छाउँदो रहेछ बाबा योचोटि त म पनि तपाईँसँग जान्छु है अब भने केही गर्नै पर्छ अठोट जब मन भित्रैबाट आउँछ केही गर्ने चाहनालाई अझ साकार बनाउँछ समृद्धिको लागि सिभिल ब्याङ्क गाइस हाई प्रभु पेको एप डाउनलोड गर त मसँग अर्को एप अलरेडी छँदैछ नि यसबाट बिल तिर्न मिल्छ पैसा ट्रान्सफर गर्न मिल्छ बसको टिकटदेखि एयरलाइन्सको टिकट पनि किन्न मिल्छ त्यो त हामीसँग पनि छ तिमीहरूको एपमा ब्याङ्क त होला तर ब्याङ्क जस्तै सहकारीबाट पनि कारोबार गर्न मिल्छ क्युआर कोड मार्फत सजिलैसँग पैसा तिर्ने सुविधा छ रेफर गरे बापत पैसा बोनस पोइन्ट हाइएस्ट क्यासब्याक पाइन्छ युपिआई कार्ड एक्सेप्ट हुन्छ प्रभु पेबाट पैसा पठाएपछि पायो पाएन भनेर च्याट गर्न पनि मिल्छ तिमीहरूको एपमा आफ्नै च्याट सिस्टम छ त्यो त छैन तिमीहरूको दाइसँग छ अरू कुरा छाड्देऊ प्रभु पे एप डाउनलोड गर प्रभु पे वालेट अब मोबाइलमा Nepal's #1 music and dance school Sadhana Kala Kendra all type of dance and vocals guitar keyboard violin flute tabla madal all types of musical instruments classes are based on international staff notation उत्कृष्टताको 28 वर्ष हामी सँगसँगै remember us indigenous cultures and varieties program culture and modern dress stage sound light effects event management etc website www.sadhanakalakendra.com.np Kamaladi Mode Putali Sadak Kathmandu Nepal phone 4440168 4440228 International Standard of Dance and Music School Nepal's #1 UNESCO certified music and dance school Sadhana Kala Kendra सफलताको एकमात्र रहस्य साधना Exclusive music partner, Music Nepal.
Official Makeup, Orchid Beauty Saloon and Spa Academy, Kamaladi Mode, Kathmandu, Nepal. Official Wardrobe, Kara Fashion Collection, Kupandol, Lalitpur. Official Online Partner, Himalayan Post. Sadhana Online Talent Hunt Singing Competition Season 2. फेरि पनि स्वागत छ साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2 मा। वेल हाम्रो यो कार्यक्रमलाई देश विदेशमा तपाईहरुमा पुर्याउनका निम्ति हामीलाई सहयोग गर्नुहुने सहयोगी हातहरूलाई हामी पुनः एकपटक सम्झन चाहन्छौं। सिभिल बैंक, टौवा क्रिएसन, सिन्ड्रेला ड्रेस हायर सेन्टर, पञ्चदेवल विनायक नगरपालिका आछाम, किङ्स प्यालेस रोदी क्लब एन्ड के पप लाजिमपाट र हाम्रो भोटिङ पार्टनर हुनुहुन्छ ई सेवा नेपाल भित्रबाट गर्दै हुनुहुन्छ भने अथवा नेपाल बाहिरबाट गर्दै हुनुहुन्छ भने ग्लोबल अनलाइन पे। त्यसैगरी दिस प्रोग्राम इज प्रमोटेड बाय नेपाल टुरिज्म बोर्ड। फेरि पनि हेरिहालौँ हाम्रो टप 25 कन्टेस्टेन्टको बाँकी प्रस्तुति। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी निर्दोष छन् ती तिम्रा अकेलाहरू, तर मायाले मरिएका छन् औँलाहरू। हो निर्दोष छन् ती तिम्रा अकेलाहरू, तर मायाले मरिएका छन् औँलाहरू। पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू। हावाहरूमा तिमी। नमस्ते। इस साधना कला केन्द्रद्वारा सञ्चालित साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसनमा म कन्टेस्टेन्ट नम्बर 796 को काठमाडौँ सिनेमाबाट सुरेश प्रधान क्वार्टर फाइनलमा छनौट भएको र अब सेमी फाइनलमा पुग्न हजुरहरूको अमूल्य भोटको अति नै आवश्यक परेको हुँदा कृपया मलाई भोट गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध छ। भोट फर मी प्लिज। वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी। वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी। वीरताको चिनो, वीरको सन्तान।
जन्मालियो यो भिर पखेरामा रोज्नु छ आफै तिमीले यो माटो उभिन खोज्ने कलिला खुट्टा कोर्नु छ आफै तिमीले गोरेटो अब तिम्रो हातमा उदाउने छ नयाँ इतिहासको नौलो बिहानी वीरताको चिनो वीरको सन्तान। नमस्कार, साधना कला केन्द्रद्वारा आयोजित साधना अनलाइन सिङ्गिङ हन्ट कम्पिटिसन सिजन 2 को टप 25 मा पर्न सफल म उज्जवल भण्डारी, हाल युके। मेरो कन्टेस्टेन्ट नम्बर 806। यदि यहाँहरूलाई मेरो गीत मन पर्यो र मलाई आगामी राउन्डमा देख्न चाहनुहुन्छ भने कृपया मलाई भोट गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू। जहाँ जहाँ जान्छौ तिमी म पहिला पनि पछाइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा पहाडका तरेलीहरूमा तराईका हरिया फाटमा पहाडका तरेलीहरूमा हिमालका सुन्दर अनि विकटती बस्ती बस्तीहरूमा जहाँ जहाँ जान्छौ तिमी म बाटो बनी साथै आइरहन्छु। ती सुस्केरा थकै सुसेलीहरूमा गीत बनी गुन्जिरहन्छु। हेलो नमस्ते, म गीत नुगो कन्टेस्टेन्ट नम्बर 808 ग्याङटक सिक्किमबाट र अहिले हुँदै गरेको साधना कला केन्द्र सिजन 2 को अनलाइन प्रतियोगितामा म टप 25 सम्म पुग्न सफल भएकी छु र त्यसको लागि म माननीय जजेसहरूलाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु र फेरि पनि हजुरहरूको लागि म मिठोभन्दा मिठो गीत प्रस्तुत गर्ने प्रयास गर्नेछु र यदि हजुरहरूलाई मेरो आवाज मन परेमा मलाई धेरैभन्दा धेरै भोट गरेर मलाई टप 10 सम्म पुर्याइदिनुहुन्छ होला भन्ने मैले ठुलो आशा गरेको छु। थ्याङ्क यू। ओके, तपाईँलाई हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, पहिलेबाट हेरिरहनु भएको छ अथवा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने पनि कार्यक्रम कस्तो लागिरहेको छ, हाम्रो ट्यालेन्टहरू जुन हामी तपाईँहरूमा पस्काउँदैछौँ त्यो कस्तो लागिरहेछ हामीसँग सेयर गर्न सक्नुहुन्छ। साधना कला केन्द्रको फेसबुकको थ्रुबाट पनि गर्न सक्नुहुन्छ। एन्ड फर अल द कन्टेस्टेन्ट्स आउट देयर, तपाईँहरूले चाहिँ अगाडि के हुँदैछ कार्यक्रममा सबै अप टु डेट रहनको लागि साधना कला केन्द्रको फेसबुक पेजलाई फलो गर्नुहोला प्लिज भन्दै अहिलेको लागि छोटो ब्रेक लिन जाँदैछौँ। स्टे ट्युन्ड, वी विल बी राइट ब्याक। Sadhana Online Talent Hunt Singing Competition Season 2। वर्षौपछि घर फर्कँदैछु, निकै परिवर्तन भएछ मेरो देशमा। विकासका संरचनाले देशको भविष्य कोर्दै रहेछन्। यस्तो देख्दा मुस्कानमा चमक छाउँदो रहेछ। बाबा योचोटि त म पनि तपाईसँग जान्छु है।
अब भने केही गर्नै पर्छ। अठोट जब मन भित्रैबाट आउँछ, केही गर्ने चाहनालाई अझ साकार बनाउँछ। समृद्धिको लागि सिभिल ब्याङ्क। गाइस, हाई, प्रभु पेको एप डाउनलोड गर त। मसँग अर्को एप अलरेडी छँदैछ नि। यसबाट बिल तिर्न मिल्छ, पैसा ट्रान्सफर गर्न मिल्छ, बसको टिकटदेखि एयरलाइन्सको टिकट पनि किन्न मिल्छ। त्यो त हामीसँग पनि छ। तिमीहरूको एपमा ब्याङ्क त होला, तर ब्याङ्क जस्तै सहकारीबाट पनि कारोबार गर्न मिल्छ? क्युआर कोड मार्फत सजिलैसँग पैसा तिर्ने सुविधा छ। रेफर गरे बापत पैसा, बोनस पोइन्ट, हाइएस्ट क्यासब्याक पाइन्छ। युपिआई कार्ड एक्सेप्ट हुन्छ। प्रभु पेबाट पैसा पठाएपछि पायो पाएन भनेर च्याट गर्न पनि मिल्छ। तिमीहरूको एपमा आफ्नै च्याट सिस्टम छ? त्यो त छैन। तिमीहरूको दाइसँग छ। अरू कुरा छाड्देऊ, प्रभु पे एप डाउनलोड गर। प्रभु पे वालेट अब मोबाइलमा। Nepal's #1 music and dance school, Sadhana Kala Kendra. All type of dance and vocals, guitar, keyboard, violin, flute, tabla, madal, all types of musical instruments. Classes are based on international staff notation. उत्कृष्टताको 28 वर्ष हामी सँगसँगै. Remember us, indigenous cultures and varieties program, culture and modern dress, stage, sound, light, effects, event management, etc. etc. Website www.sadhanakalakendra.com.np. Kamaladi Mode, Putali Sadak, Kathmandu, Nepal. Phone 444-0168 444-0228. International Standard of Dance and Music School. Nepal's #1 UNESCO certified music and dance school, Sadhana Kala Kendra. सफलताको एकमात्र रहस्य साधना। Exclusive music partner, Music Nepal. Official makeup, Orchid Beauty Saloon and Spa Academy, Kamaladi Mode, Kathmandu, Nepal. Official wardrobe, Kara Fashion Collection, Kupandol, Lalitpur. Official online partner, Himalayan Post. Sadhana Online Talent Hunt Singing Competition Season 2. Welcome back after that short break. You are watching Mithila Nepal Television र यो हो कार्यक्रम साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2. वेल टप 25 पछि भोटिङ सुरु भइसकेको छ. धमाधम तपाईँले आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्नु होला. कन्टेस्टेन्टहरू आफूलाई मनपर्ने को चाहिँ मनपर्न सक्नुहुन्छ भने हेर्नको लागि पनि हाम्रो कार्यक्रम सुरुदेखि अन्त्यसम्म चाहिँ हेरिरहनु होला तपाईँहरूले. सो भोटिङ पार्टनर हामीसँग हुनुहुन्छ फर नेसनल इसेवा र इन्टरनेसनलमा ग्लोबल अनलाइन पे हुनुहुन्छ. आफूलाई मनपर्ने कन्टेस्टेन्टहरूलाई तपाईँले भोट गर्नु होला. इसेवा अफकोर्स हामी धेरैजनाले युज गर्छौँ. कहिलेकाहीँ चाहिँ एकदमै डिफिकल्ट हुन्छ क्यास बोकेर हिँड्न. एक त चोरीको पनि डर हुनसक्छ कतिपटक त. इसेवा भइसकेपछि चाहिँ आफ्नै मोबाइलमा हुने गर्छ. आफैले लगइन गर्न मिल्छ. आफैसँग पासवर्ड पनि हुन्छ. सो कुनै कुराको डर पनि हुँदैन. 10 वर्षदेखि इसेवा हाम्रो सेवामा हाजिर छ. हामीले इसेवालाई यति धेरै युज गरिरहेको छ. सो तपाईँहरूले पनि डाउनलोड गर्नुभएको छैन इसेवा एप भने आफूलाई सजिलोको लागि एकदमै एफिसिएन्ट तरिकाले काम गर्नको लागि पैसाको कारोबार गर्नका निम्ति भने इसेवा एप डाउनलोड गर्न सक्नुहुन्छ. र हाम्रो कन्टेस्टेन्टहरूलाई आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्नको निम्ति पनि इसेवा एप तपाईँले युज गर्न सक्नुहुन्छ. र इसेवाबाट तपाईँहरूले भोट गर्नको निम्ति भने फर्स्टमा इसेवा एप डाउनलोड गर्नुहोस्. त्यसमा न्यू सर्भिसमा तपाईँले साधना अनलाइन ट्यालेन्ट हन्ट
भनेर भेटाउनु हुनेछ, त्यसलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईँले हाम्रो कन्टेस्टेन्टहरूको नाम र फोटोसहित डिफ्रेन्ट अप्सनहरू देख्नुहुनेछ। आफूलाई मनपर्ने फेभरेट कन्टेस्टेन्टलाई क्लिक गर्नुहोला। कतिवटा भोट उहाँलाई दिन सक्नुहुन्छ, दिन चाहनुहुन्छ, त्यो भोटको नम्बर पनि टाइप गरेर त्यो कार्यलाई प्रोसिड गर्नुहोला। एन्ड दिस इज हाउ यु भोट फर यर फेभरेट कन्टेस्टेन्ट। इफ यु आर भोटिङ फ्रम ग्लोबल अनलाइन पे, फर्स्ट भिजिट वेबसाइट www.globalonline.com। त्यसपछि तपाईँहरूले वेभ एप ओर इभेन्ट्समा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि साधना अनलाइन ट्यालेन्ट हन्ट 2077 ट्याबमा पनि क्लिक गर्नुहोला। त्यसपछि आफूलाई मनपर्ने कन्टेस्टेन्टमा क्लिक गरेर तपाईँले भोट गर्न सक्नुहुन्छ। वेल, फेरि पनि अब हाम्रो बाँकी कन्टेस्टेन्टको प्रस्तुतिहरू हेरिहालौँ अहिलेलाई। पछौरी तिम्रो चियाको बोटैमा अझै छ क्यारे पछौरी तिम्रो चियाको बोटैमा अझै छ क्यारे पछौरी तिम्रो चियाको बोटैमा बल्झे छ क्यारे सुनको काँडा कालिलो खुटैमा अझै छ क्यारे पछौरी तिम्रो चियाको बोटैमा। नमस्ते नमस्कार, भुटानबाट म सुक्राई। साधना कला केन्द्रद्वारा आयोजित अनलाइन ट्यालेन्ट हन्ट सिजन 2 को टप 25 सम्म पुग्नको लागि हजुरहरूको साथ सहयोग अहिलेसम्म निरन्तर प्रकारले दिनुभएकोमा मेरो हृदयबाट आभार प्रकट गर्दै फेरि टप 10 मा पुग्नको लागि पनि हजुरहरूको सही प्रकारको सहयोग मिलिरहन्छ भन्ने मेरो आशा गर्दै फेरि सोही प्रकारको सहयोगको लागि मेरो विनम्र अनुरोध गर्दै मेरो कन्टेस्टेन्ट नम्बर छ 817। धन्यवाद। जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालेहरूमा तराईका हरिया फाटमा पहाडका तरेलीहरूमा तराईका हरिया फाटमा पहाडका तरेलीहरूमा हिमालका सुन्दर अनि विकट नमस्ते। साधना कला केन्द्रद्वारा आयोजित साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2 को कन्टेस्टेन्ट नम्बर 828 ऋतु शिवा म दमक झापाबाट। सर्वप्रथम म
आयोजक टिम र हाम्रो जजेसज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूकै साथ सपोर्ट अनि आशीर्वादले आज म टप 25 मा पर्न सफल भएको छु। म अझै अघि बढ्न चाहन्छु। मलाई टप 10 मा पर्नको लागि जजेसज्यूहरू साथसाथै यहाँहरूको पनि भोटको अति आवश्यक परेको हुँदा कृपया मलाई धेरैभन्दा धेरै भोट दिनु भएर अघि बढ्न मद्दत गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु, फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु। विपना त भयो भयो सपना समेत नदेख्नु, फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु। यो जे भइरहेछ ममा आवेको या मोह, यो जे भइरहेछ ममा आवेको या मोह, मलाई नै थाहा छैन यो माया हो या धोका। घरी घरी तिमीले मलाई चिठी पनि नलेख्नु। नमस्ते, म प्रवीण लामा मोरङ पत्रीबाट हाल युए साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ सिजन 2 को प्रतियोगी नम्बर 830 यहाँहरूको माया र ममताले गर्दा आज क्वार्टर फाइनलसम्म पुग्न सफल भएको छु। यदि यहाँहरूलाई मेरो गायन मनपर्छ र टप 10 सेमी फाइनलमा मेरो प्रस्तुति हेर्न चाहनुहुन्छ भने मलाई सकेसम्म धेरैभन्दा धेरै भोट गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। ओके, हेर्दै हुनुहुन्छ साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2 टप 25 कन्टेस्टेन्टको हामी तपाईँहरूमा प्रस्तुति राख्दैछौँ। हामीले सबै भ्युअर्सहरूलाई भोट अपिल गरिरहेका छौँ र स्पेसली हाम्रो सबै कन्टेस्टेन्टहरू जो चाहिँ अगाडि अब आगामी दिनमा हामीलाई गीतहरू रेकर्ड गरेर पठाउनु हुनेछ। हाम्रो एक्सक्लुजिभ म्युजिक पार्टमा म्युजिक नेपाल रहेको हुँदा तपाईँहरूले चाहिँ म्युजिक नेपालको मोमो र गीत एप डाउनलोड गरी त्यसमा रहेको गीतहरू मात्रै हामीलाई गाएर पठाउनु होला। अझ त्यसलाई अडियो भिडियो टेक्निकल सबै कुरामा चाहिँ ध्यान दिनु होला प्लिज हाम्रो प्रतियोगीहरूले पनि, सो द्याट तपाईँहरूलाई आगामी दिनमा अझै अगाडि बढ्नको लागि चाहिँ हेल्प हुनेछ। वेल, म्युजिक नेपाल को युट्युब पनि तपाईँले हेर्न सक्नुहुन्छ। 5 मिलियन क्रस भइसकेको छ यसको सब्सक्राइबर्स पनि, विच इज अ बिग डिल फर स्योर। वेल, म्युजिक नेपालको युट्युब च्यानलमा पनि तपाईँले यो पर्फर्मेन्स हाम्रो यो कार्यक्रमलाई पुनः हेर्न सक्नुहुन्छ र आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ भन्दै अहिलेको लागि भने छोटो ब्रेक लिन चाहे। वी विल बी राइट ब्याक, स्टे ट्युन्ड। साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2। वर्षौपछि घर फर्कँदैछु, निकै परिवर्तन भएछ मेरो देशमा। विकासका संरचनाले देशको भविष्य कोर्दै रहेछन्। यस्तो देख्दा मुस्कानमा चमक छाउँदो रहेछ। बाबा योचोटि त म पनि तपाईसँग जान्छु है। अब भने केही गर्नै पर्छ। अठोट जब मन भित्रैबाट आउँछ, केही गर्ने चाहनालाई अझ साकार बनाउँछ। समृद्धिको लागि सिभिल ब्याङ्क। गाइस, हाई, प्रभु पेको एप डाउनलोड गर त। मसँग अर्को एप अलरेडी छँदैछ नि। यसबाट बिल तिर्न मिल्छ, पैसा ट्रान्सफर गर्न मिल्छ, बसको टिकटदेखि एयरलाइन्सको टिकट पनि किन्न मिल्छ। त्यो त हामीसँग पनि छ। तिमीहरूको एपमा ब्याङ्क त होला, तर ब्याङ्क जस्तै सहकारीबाट पनि कारोबार गर्न मिल्छ? क्युआर कोड मार्फत सजिलैसँग पैसा तिर्ने सुविधा छ। रेफर गरे बापत पैसा, बोनस पोइन्ट, हाइएस्ट क्यासब्याक पाइन्छ। युपिआई कार्ड एक्सेप्ट हुन्छ। प्रभु पेबाट पैसा पठाएपछि पायो पाएन भनेर च्याट गर्न पनि मिल्छ।
तिमीहरूको एपमा आफ्नै च्याट सिस्टम छ? त्यो त छैन। तिमीहरूको दाइसँग छ। अरू कुरा छाड्देऊ, प्रभु पे एप डाउनलोड गर। प्रभु पे वालेट अब मोबाइलमा। Nepal's #1 music and dance school, Sadhana Kala Kendra. All type of dance and vocals, guitar, keyboard, violin, flute, tabla, madal, all types of musical instruments. Classes are based on international staff notation. उत्कृष्टताको 28 वर्ष हामी सँगसँगै. Remember us, indigenous cultures and varieties program, culture and modern dress, stage, sound, light, effects, event management, etc. etc. Website www.sadhanakalakendra.com.np. Kamaladi Mode, Putali Sadak, Kathmandu, Nepal. Phone 444-0168 444-0228. International Standard of Dance and Music School. Nepal's #1 UNESCO certified music and dance school, Sadhana Kala Kendra. सफलताको एकमात्र रहस्य साधना. Exclusive music partner, Music Nepal. Official makeup, Orchid Beauty Saloon and Spa Academy, Kamaladi Mode, Kathmandu, Nepal. Official wardrobe, Kara Fashion Collection, Kupandol, Lalitpur. Official online partner, Himalayan Post. Sadhana Online Talent Hunt Singing Competition Season 2. Welcome back after that short break. हेर्दै हुनुहुन्छ साधना अनलाइन ट्यालेन्ट हन्ट सिंगिङ कम्पिटिसन सिजन 2 टप 25 को बाँकी पर्फर्मेन्सहरू तपाईँहरू माझ राख्दैछौँ र अहिले पनि ढिला नगरिकन हाम्रो कन्टेस्टेन्टको प्रस्तुतितर्फ नै लागिहालौँ. नमस्ते. साधना कला केन्द्रले आयोजना गरेको सिङ्गिङ कम्पिटिसन सिजन 2 को टप 10 मा मलाई हेर्न चाहनुहुन्छ भने प्लिज भोट फर मी. इवा नेउपाने कन्टेस्टेन्ट नम्बर 831 फ्रम वसुन्धरा. थ्याङ्क यू.
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा शिशिरयामको जाडोमा पनि शिशिरयामको जाडोमा पनि फुल्दछ फुल मुस्कानको। नमस्ते, म योग्य राई, हाल दक्षिण कोरियाबाट। मेरो कन्टेस्टेन्ट नम्बर रहेको छ 845। साधना कला केन्द्रद्वारा आयोजित नेपालकै फर्स्ट अनलाइन रियालिटी सो साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2 को टप 25 क्वार्टर फाइनल राउन्डमा पर्न सफल भएको छु र अब सेमिफाइनल र फाइनल राउन्डसम्म पुग्नको लागि यहाँहरूकै धेरैभन्दा धेरै साथ र सपोर्टको आवश्यकता परेको हुँदा कृपया मलाई भोट गरिदिनु होला भन्दै हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद। भेटिनु छुटिनु त के हो र संसारको रीता हो नसम्झा तिमी यो मेरो बिदाको गीत हो भेटिनु छुटिनु त के हो र संसारको रीता हो नसम्झा तिमी यो मेरो बिदाको गीत हो। नदिनु साथ कसैको जब अन्तै छ मन भने नदिनु साथ कसैको जब अन्तै छ मन भने नगर्नु खोक्रो कामना पापी छ मन भने। नमस्कार, म निलम तामाङ इन्डिया सिक्किमबाट। मेरो कन्टेस्टेन्ट नम्बर 846 रहेको छ। साधना कला केन्द्रद्वारा आयोजित नेपाल फर्स्ट अनलाइन रियालिटी सो साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2 को टप 25 क्वार्टर फाइनल राउन्डमा पर्न सफल भएकी छु। अबको सेमिफाइनल फाइनल राउन्डसम्म पुग्नलाई तपाईहरूकै धेरैभन्दा धेरै सपोर्टको आवश्यकता परेको हुँदा कृपया मलाई धेरैभन्दा धेरै भोट गरिदिनु हुन अनुरोध गर्दछु। वेल, फेरि पनि छोटो ब्रेक लिने समय आइसकेको छ। वी विल बी राइट ब्याक। तपाईँहरू हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन। साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2। वर्षौपछि घर फर्कँदैछु। निकै परिवर्तन भएछ मेरो देशमा। विकासका संरचनाले देशको भविष्य कोर्दै रहेछन्। यस्तो देख्दा मुस्कानमा चमक छाउँदो रहेछ। बाबा, योचोटि त म पनि तपाईसँग जान्छु है। अब भने केही गर्नै पर्छ। अठोट जब मन भित्रैबाट आउँछ, केही गर्ने चाहनालाई अझ साकार बनाउँछ। समृद्धिको लागि सिभिल ब्याङ्क
गाइस हाई प्रभु पेको एप डाउनलोड गर त मसँग अर्को एप अलरेडी छँदैछ नि यसबाट बिल तिर्न मिल्छ पैसा ट्रान्सफर गर्न मिल्छ बसको टिकटदेखि एयरलाइन्सको टिकट पनि किन्न मिल्छ त्यो त हामीसँग पनि छ तिमीहरूको एपमा ब्याङ्क त होला तर ब्याङ्क जस्तै सहकारीबाट पनि कारोबार गर्न मिल्छ क्युआर कोड मार्फत सजिलैसँग पैसा तिर्ने सुविधा छ रेफर गरे बापत पैसा बोनस पोइन्ट हाइएस्ट क्यासब्याक पाइन्छ युपिआई कार्ड एक्सेप्ट हुन्छ प्रभु पेबाट पैसा पठाएपछि पायो पाएन भनेर च्याट गर्न पनि मिल्छ तिमीहरूको एपमा आफ्नै च्याट सिस्टम छ त्यो त छैन तिमीहरूको दाइसँग छ अरू कुरा छाड्देऊ प्रभु पे एप डाउनलोड गर प्रभु पे वालेट अब मोबाइलमा Nepal's #1 music and dance school, Sadhana Kala Kendra. All type of dance and vocals, guitar, keyboard, violin, flute, tabla, madal, all types of musical instruments. Classes are based on international staff notation. उत्कृष्टताको 28 वर्ष हामी सँगसँगै. Remember us, indigenous cultures and varieties program, culture and modern dress, stage, sound, light, effects, event management, etc. etc. Website www.sadhanakalakendra.com.np. Kamaladi Mode, Putali Sadak, Kathmandu, Nepal. Phone 444-0168 444-0228. International Standard of Dance and Music School. Nepal's #1 UNESCO certified music and dance school. साधना कला केन्द्र. सफलताको एकमात्र रहस्य साधना. Exclusive music partner, Music Nepal. Official makeup, Orchid Beauty Saloon and Spa Academy, Kamaladi Mode, Kathmandu, Nepal. Official wardrobe, Kara Fashion Collection, Kupandol, Lalitpur. Official online partner, Himalayan Post. Sadhana Online Talent Hunt Singing Competition Season 2. Welcome back after that short break. हेर्दै हुनुहुन्छ साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2. वेयर साधना अनलाइन ट्यालेन्ट हन्ट अफकोर्स साधना कला केन्द्रको प्रस्तुति हो. तपाईहरू म्युजिक सिक्न चाहनुहुन्छ, म्युजिक इन्डस्ट्रीमा आफूलाई काबिल बनाउन चाहनुहुन्छ, यसैमा आफ्नो करियर खोज्दै हुनुहुन्छ भने साधना कला केन्द्रमा आएर सिक्न सक्नुहुन्छ, प्रशिक्षण लिन सक्नुहुन्छ. बिकज हाम्रो जजहरूले पनि भन्नुहुन्छ इट्स भेरी इम्पोर्टेन्ट कुनै पनि कुराको ट्रेनिङ लिन, स्पेसली सिङ्गिङमा आफ्नो करियर खोज्दै हुनुहुन्छ भने चाहिँ साधना कला केन्द्र सदैव खुल्ला हृदयले तपाईँलाई स्वागत गर्दछ. एनिवे हाम्रो यो कार्यक्रमलाई सक्सेसफुल बनाउन सपोर्ट गर्नुहुने हाम्रो सम्पूर्ण सहयोगी हातहरूलाई पुनः एकपटक सम्झन चाहे. सिभिल ब्याङ्क, टौवा क्रिएसन, सिन्ड्रेला ड्रेस हायर सेन्टर, पञ्चदेवल विनायक नगरपालिका आछाम, किङ्स प्यालेस रोधी क्लब एन्ड केपअप लाजिमपाट. एन्ड हाम्रो भोटिङ पार्टनर्स हुनुहुन्छ इसेवा एन्ड ग्लोबल अनलाइन पे. नेसनलको लागि इसेवा हो भने तपाईँहरू बाहिरबाट भोटिङ गर्दै हुनुहुन्छ भने चाहिँ ग्लोबल अनलाइन पे. And our exclusive music partner is Music Nepal. So contestant फेरि एकपटक भन्न चाहे तपाईले चाहिँ म्युजिक नेपालको गीत र मोमो एप डाउनलोड गरी त्यसमा रहेको गीतहरू हामीलाई गाएर पठाउन सक्नुहुन्छ. Well, this program is promoted by Nepal Tourism Board. अब पनि फेरि पनि बाँकी प्रस्तुतिहरू तपाईहरुमाझ राख्दै छौं. Enjoy the songs, enjoy the performances. We will be right back. बरिले भन्ने कुनै छ र तिमी र मलाई चौडाडे काटी नौडाडे पारी तिमीलाई म छु म तिम्रो साथी
श्रेष्ठ हो। म लाजिमपाटमा बस्छु। मैले साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसनमा भाग लिएर म टप 25मा पुग्न सफल भएको छु। तपाईहरूलाई मेरो गीत मन परे प्लिज मेरो कन्टेस्टेन्ट आइडी 848 मा भोट गरिदिनु होला। आशा गर्दछु तपाईहरूले मलाई आफ्नो अमूल्य भोट दिनु भएर मलाई जिताउनु हुनेछ। धन्यवाद। आज भोलि हरेक साथ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आतिन थालेछ। आज भोलि हरेक साथ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आतिन थालेछ। आज भोलि हरेक साथ रहरै रहरमा पिए विवश भएर नमस्ते हजुरहरू सम्पूर्णमा म एनएसटिटी कामगर इलामबाट साधना कला केन्द्रद्वारा आयोजित नेपालको फर्स्ट अनलाइन रियालिटी सो साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2 को टप 25मा पर्न सफल भएको छु र मलाई टप 10मा आइपुग्न हजुरहरूको धेरैभन्दा धेरै साथ सपोर्ट अनि भोटको आवश्यकता परेको हुँदा कृपया मलाई भोट गरिदिनु होला है। र मेरो कन्टेस्टेन्ट नम्बर रहेको छ 865। धन्यवाद। आधा जिन्दगी रितिसक्यो भनेर कहिले शोक मनाए, आधा जिन्दगी रितिसक्यो भनेर कहिले शोक मनाए, अझै बाँकी रहेछ ठानेर उत्सव पनि मनाए, जसरी हेर्यो त्यस्तै देखिन्छ जिन्दगी, बल्ल होश पाए आधा जिन्दगी रितिसक्यो भनेर। उज्यालोले मलाई देख्यो टाढा कतै, फुलले मन सजाए, आँधेरीले मितेरी गाँस्यो अनायासै, टाढाले बार लगाए, जस्तो ठान्यो त्यस्तै भइदिन्छ। नमस्कार, म काभ्रे पलाञ्चोकबाट चित्त तामाङ। साधना अनलाइन हन्ट ट्यालेन्ट सिजन 2 को प्रतियोगी नम्बर 871। तपाईँहरूकै माया र साथले गर्दा आज म क्वार्टर फाइनलसम्म आइपुग्न सफल भएको छु। यदि तपाईँहरूलाई मेरो गायन मेरो प्रस्तुति मनपर्छ भने आगामी दिन अर्थात् सेमी फाइनलमा हेर्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोटको खाँचो छ। धेरैभन्दा धेरै भोट गरिदिनु भई सेमी फाइनलमा पुग्न मलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर
हजार सपनाहरूको माया लगेर आउँछ मैले बसेको परिदेश सानो त्यति थिएन परदेशी जस्तो कोही एक्लो पनि थिएन। नमस्ते, म साउथ कोरियाबाट गणेश समाल। साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2 को कन्टेस्टेन्ट नम्बर 836। आज यहाँहरूकै माया हौसला र साथले गर्दा म क्वार्टर फाइनलसम्म आइपुगेको छु। यदि यहाँहरूलाई मेरो गायन प्रस्तुति मनपर्छ भने र नेक्स्ट सेमी फाइनल टप 10 मा मेरो प्रस्तुतिलाई हेर्न चाहनुहुन्छ भने मलाई यहाँहरूले धेरैभन्दा धेरै भोट दिनुभई अझ बढी माया हौसला र साथ दिनुहुन्छ भने पूर्ण अपेक्षा र अनुरोध गर्दछु। धन्यवाद। वेल, आजको लागि यति नै थियो। हाम्रो टप 25 कन्टेस्टेन्ट्स हामी माझ हुनुहुन्छ। आई एम रियली एक्साइटेड, वी द होल टिम आर रियली एक्साइटेड फर द प्रोग्राम। हाम्रो टप 25 कन्टेस्टेन्टहरूको पर्फर्मेन्स, नयाँ नयाँ प्रस्तुतिहरू हामी अर्को साता लिएर आउनेछौँ। यो फर दिस विक फ्राइडे स्याटरडे हामी यही भोटिङ अपिलको कार्यक्रमलाई नै अगाडि बढाउनेछौँ। तपाईँले आफूलाई मनपर्ने कन्टेस्टेन्टहरूलाई भोट गर्नुहोला। हाम्रो कार्यक्रम सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। हेर्नुभएको छैन अथवा टिभीबाट कहिलेका मिस भयो भने चाहिँ तपाईँले म्युजिक नेपाल युट्युब च्यानल छ, तपाईँले त्यसबाट पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुन्छ। फुल कार्यक्रम हेरेर आफूलाई मनपर्ने जो कन्टेस्टेन्ट हुनुहुन्छ उहाँलाई सपोर्ट गर्नका निम्ति ई सेवा ओर ग्लोबल अनलाइन पे नेपालबाटै गर्दै हुनुहुन्छ भने ई सेवाबाट भोट गरेर उहाँलाई सपोर्ट गर्नुहोला। नेपाल बाहिरबाट गर्दै हुनुहुन्छ भने ग्लोबल अनलाइन पेको थ्रुबाट तपाईँले भोट गर्न सक्नुहुन्छ भन्दै आजको लागि भने म बिदा लिन चाहन्छु। सबै कन्टेस्टेन्ट टप 25 लाई पुनः एकपटक बिग कङ्ग्रेचुलेसन्स। टप 25 सम्म आउनु भएकोमा धेरै धेरै बधाई र आगामी दिनहरूको लागि पनि बेस्ट विशेस दिँदै दिस इज मी रूपा किसिङ साइनिङ अफ। हेर्दै गर्नुहोला साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन एन्ड मिथिला नेपाल टेलिभिजन। अहिलेको लागि भने म रूपा किसिङ लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।